आज अल्लाको तरकारी पाक्दैछ साथीहरू। अल्लो यहाँ उसिनेर राखिसकेको छु। त्यसपछि तेल लगाइसकेको छु। मिठो हुन्छ पकाएर खानुहोला। यदि पल्किनुहोला खानुभयो भने। यहाँ तेल ताजिसकेको छ। जिरा पुर्याउँदैछु साथीहरू। त्यसपछि प्याज पुर्याउँदैछु। हापी खुर्सानी पनि राख्नुहोला। मेथी ज्वानो पनि राख्नुहोला अलिकति। पिठो राखौँ है त यसमा। मिठो हुन्छ। मिठो मानेर पल्किएर फेरि पकाउने कष्ट गर्नुहोला साथीहरू। चेक नगर्नुहोला, हेर्नुहोला मात्रै। पिठो यतिको भुटिसकेपछि धनिया पानी राख्नुहोला। पिठो उम्लिसक्यो। अब यसमा अल्लो राख्नु पर्यो। अल्लो अब खानको लागि रेडी भइसक्यो।